यो वेब सीरीज का डायरेक्टर, इसको कलाकार र यसमा संलग्न रहनु भएका पर्दा भित्र र बाहिरका सम्पूर्ण महानुभावहरु, कलाकार मित्रहरु, यहाँहरु सबैलाई म सर्वप्रथम त यो कार्यक्रममा अलिकति मेरो ढिलासुस्ती भएकोमा क्षमा प्रार्थी छु। आई एम सो सरी। यति राम्रो वेब सिरिज बनाउनु भएछ तपाईँहरूले, म चकित भएँ। आरती वेब सिरिजको विषयमा मेरो प्रिय भाइ, मेरो गाउँले, मेरो छिमेकी र मेरो साथीको छोरा पनि हो नुतन, अत्यन्तै प्रतिभाशाली। नुतनको पिताजीको विवाहको म जन्त गएको थिएँ। उहाँको पिता मेरो साथी भनेपछि उहाँ यति एक्टिभ, यति राम्रो, यति छरितो, यति ट्यालेन्टेड कलाकार हुनुहुन्छ, म त अलिकति उमेर पनि खाएँ कि जस्तो लाग्यो उहाँलाई हेर्दा। एनिवे, इन्टायर टिमलाई, यसको नायक, यसको अन्य नायिका, अरू कलाकारहरू, यो वेब सिरिज आफैमा पनि एउटा विशेष प्रयोग हो। नेपालमा अघि उद्घोषक मित्रले भनिसक्नु भएको छ, टेलिसिरियलहरू धेरै आएको छ तर वेब सिरिज असाध्यै कम छ। पर्दाको चर्चित कलाकार मुकुल सरले पनि धेरै कुरा बताइसक्नु भएको छ, म उहाँसँग हाइली इम्प्रेस्ड पनि छु। धेरै राम्रो कलाकार हुनुहुन्छ मुकुल सर, तपाईँको अभिनयबाट हामी धेरै प्रभावित छौँ। मुकुल भुषालजीको उपस्थिति आफैमा हेभी वेट उपस्थिति हो। माननीय मन्त्रीज्यूले पनि आफ्नो अमूल्य समय दिनुभएको छ। त्यसै गरी अरू गण्यमान्य भलाद्मी व्यक्तिहरू जो स्टेजमा यहाँ हुनुहुन्छ, तपाईँहरू सबैप्रति म नतमस्तक हुँदै एकदमै धन्यवाद, कृतज्ञता र आभार व्यक्त गर्न चाहन्छु। आज नगरकोटमा पिकनिक कार्यक्रम थियो, त्यहाँबाट आउँदा अलिकति ढिलो भइदियो। हामी दुःखमा छौँ साथीहरू। यो देशको होनहार सपुतहरू, दुईजना युवाहरू सुजल राउत र वीरेन्द्र शाहले आफ्नो बलिदान गर्नुभएको छ। यस्तो अवस्थामा हाँस्ने, गाउने, नाच्ने यो कार्यक्रम गर्न दिलैदेखि हामी नामन्जुर छौँ, तर पनि परिस्थितिको बाध्यता हो। युवाहरू जसरी फ्रस्ट्रेसनमा छन्, डिप्रेसनमा छन्, वेल एजुकेटेड युवाहरूको पहिलो रोजाए युनाइटेड स्टेट्स अफ अमेरिका, त्यसपछि युरोप र अन्य देशहरू भएको छ। देशमा रोजगारी सृजना भएको छैन। म पनि राजनीतिक फिल्डकै मान्छे हुँ, यद्यपि राजनीतिदेखि आम युवाहरूको सन्तुष्टि पक्कै पनि छैन, फ्रस्ट्रेसन छ। म यहाँहरूलाई भन्न चाहन्छु, 100 इयर्स अफ सोलिट्युडका लेखक ग्रेबियल गार्सिया मार्केज, जसले फिडेल क्यास्ट्रोलाई कुर्सीमा ओथारो लाग्ने एकाडेमिक नेता होइन, जनताको काम गर्ने नेता भन्नुभएको थियो, त्यस्तो नेताको जरुरी छ। यो वेब सिरिज पनि बलात्कार घटनासँग रिलेटेड भएछ। यहाँ धेरैले भन्नुभयो निर्मला पन्तको हत्याकाण्डको कथा कुनै न कुनै रूपमा यसमा रिफ्ल्याक्सन भएको छ भनेर भन्नुभएको छ। मैले दुर्भाग्यवश वेब सिरिजको अन्तिमतिर मात्रै हेर्न पाएँ। यो नेट टिभीमा आउने यो वेब सिरिज हेरौँला र यसको अरू पार्टहरूको विषयमा पनि जानकारी लिउँला। यहाँ फर्म पनि तपाईँहरूले भर्नुभएको छ, पक्कै पनि यो मेगा भाइरल हुनेछ यो वेब सिरिज र धेरै सक्सेसफुल हुनेछ। म यो फिल्डको मान्छे होइन, यद्यपि म आशा भरोसा विश्वास गर्छु कि यो वेब सिरिज नेपाली वेब सिरिजको इतिहासको एउटा माइल स्टोन हुनेछ। ओटिटी प्लेटफर्ममा अहिले जति पनि भिडियोहरू आइरहेका छन्, आउटस्ट्यान्डिङ। अहिलेको यङ जेनेरेसनको काम हेर्दा म एकदमै सेटिस्फाइड छु, हाइली इम्प्रेस्ड पनि छु। नेपालमा वास्तवमा हामी बलिउड हलिउडको कुरा गर्दाखेरि नेपालमा पनि हलिउड बलिउड स्तरीय कलाकारहरू उत्पादन भइरहेको मलाई अनुभूति हुन्छ। कुनै दिन मुकुलजी उहाँहरू जस्तै यही वेब सिरिजको कलाकारले अस्कार अवार्ड हातमा उचाल्नु हो भने आश्चर्य मान्नु पर्दैन। त्यो स्तरको कलाकारहरू आउनु भएको छ। त्यसो त अहिले सिनेमामाथिको लगानी बालुवामा पानी भए जस्तो छ, म सम्झिन्छु। लास्ट टाइम मुकुलजीले अभिनय गरेको करिब करिब बालन शाहजीको कथा रिफ्ल्याक्सन हुने ऐचो पैचो भन्ने सिनेमा, त्यो सिनेमालाई 60 वर्षीय भारतीय जवान शाहरुख खानको सिनेमाले समुद्रमा ठुलो माछाले सानो माछा खाए जस्तै कपलाकै खाइदियो। मेरो बुझाइ के थियो भने नेपालको जस्तो बालन शाहज्यूले जुन अडान लिनुभएको छ नि, नेपालमा नेपाली सिनेमाहरू चल्नुपर्छ, पहिलो प्रायोरिटी नेपाली सिनेमाले पाउनुपर्छ।
तर यहाँको यो दलाल सरकारले सुन्दैन। म यो सरकारको खण्डन मण्डन गर्नको निम्ति आदि इत्यादि गर्नको निम्ति यो मञ्च प्रयोग गरिरहेको छैन। तर हिजोकै घटनालाई तपाईँले निहाल्नुहुन्छ भने पनि देशका दुई होनहर सपुतहरू जसले इपिएस भाषा परीक्षामा सामेल हुन आउने क्रममा अन्याय भोगेपछि सडक आन्दोलनमा आउनु भएको थियो, मन्त्रीज्यूको त गाडी चल्यो वा बाल बाल बस्नुभयो, तर त्यो घटनाको विषयमा सरकारले बहुत दुःखद स्टेटमेन्ट दिएको छ। ऊ गाडी चलेकोमा दुःख व्यक्त गरिरहेको छ, तर देशका होनहर दुई सपुतहरू मारिँदाखेरि उसले कुनै संवेदना दिएको छैन, हार्दिक श्रद्धाञ्जलि व्यक्त गर्न हिचकिचाएको छ, क्षतिपूर्ति दिने कुरामा उसको हिचकिचाहट तपाईँले देखिरहनु भएको छ। त्यस कारणले गर्दाखेरि अरूतिर अन्त चैतमा जन्त भने जस्तो असान्दर्भिक काममा अल्बलिरहेको टिकटक जस्तो लोकप्रिय प्लेटफर्म बन्द गर्नको निम्ति अगाडि बढिरहेको यो सरकारले देश जनता विकास समृद्धिको पक्षमा माखो पनि मारेको छैन। देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा जबसम्म यो सरकारले प्रभावकारी काम अगाडि बढाउँदैन तबसम्म यसलाई थपडी बजाएर अनुमोदन गर्नुपर्ने जरुरी छैन। त्यसैले अन्तिममा म के भन्छु भने यो वेब सिरिज अत्यन्तै राम्रो छ भन्ने प्रतिक्रिया फिडब्याक आइरहेको छ। तपाईँहरूलाई म विश यु अल द बेस्ट भन्दै हार्दिक शुभकामना र आशीर्वाद दिन चाहन्छु। यसको कलाकारहरू पनि 101 हुनुहुँदो रहेछ। आयोजक महोदयले म पुण्य गौतमलाई यो मञ्चसम्म बोलाएर केही शब्दहरू अभिव्यक्त गर्ने मौका दिनुभयो र तपाईँहरूले पनि उहिले अमेरिकाको एउटा स्वतन्त्रता सेनानीको रूपमा लड्दा लड्दै मारिनुभएका विश्व प्रसिद्ध लेजेन्ड प्रजातन्त्रवादी नेता मार्टिन लुथर किङको त्यो भनाइ आई हेभ अ ड्रिम, मसँग एउटा सपना छ, यो देशको भविष्यलाई उज्जवल बनाउने सपना छ भन्ने हिसाबले हातमा हात काँधमा काँध मिलाएर हाते मालो गरेर अगाडि बढ्नु जरुरी छ। र अन्त्यमा सन्दीप लामी छानेको विषय पनि तपाईँलाई थाहा छ, पल शाह बाबुको विषय पनि तपाईँलाई थाहा छ, पल शाहको बहिनीको हातको मेहेन्दीको रङ अहिले पनि उत्रिएको छैन, तर पल शाह बाबुको यही नाबालिका रेप सम्बन्धी फाइल फेरि सर्वोच्च अदालतमा रिओपन भएको छ, फेरि नयाँ सिराबाट इन्भेस्टिगेसन गर्नुपर्छ भन्ने हिसाबले न्यायको मन्दिर मानिएको सुप्रिम कोर्टबाट आदेश आइसकेको छ। सन्दीप लामी छानेलाई भिक्टिम करार गरिसकेको छ। अब मुलुकी होइन अपराध संहिता अन्तर्गत यसको सजाय तोक्नको निम्ति फेरि इजलास बस्दिरहेछ। मलाई एउटा सम्झना हुन्छ, सम्माननीय पूर्व प्रधान न्यायाधीश न्यायमूर्ति श्रीमान गोपाल पराजुलीज्यू, मैले आफ्नो पिएचडीको ग्रान्ड थेसिसको क्रममा उहाँसँग दुई चारचोटि भेटेको थिएँ, अस्ति पनि मेरो कुराकानी भएको थियो। उहाँले भन्नुहुन्थ्यो न्याय र कानुन दुई फरक चिज भए पनि अन्योन्याश्रित सम्बन्ध हुन्छ, न्यायको रङ हरियो हुन्छ, कानुनको रङ खैरो हुन्छ, न्यायसँग विभेद जोडिएको हुन्छ, कानुन एभिडेन्सको आधारमा चल्छ। त्यस कारणले गर्दाखेरि चाहे सन्दीप लामी छाने, पल शाह आदि इत्यादि विषय जो जोडिएर आएको छ, यो पनि कुनै न कुनै हिसाबले बलात्कारसँग सम्बन्धित मुद्दा भनेर आइडेन्टिफाइड भएको मुद्दा हो। यसको विषयमा न्यायको मन्दिर रूपी सर्वोच्च अदालत र न्यायमूर्ति रूपी भगवान रूपी न्यायाधीश ज्यूहरू अवश्य पनि सजग हुनुहुनेछ। सर्प पनि भागोस्, लट्ठी पनि नवाचियोस्, तर काहीँ नभएको जात्रा हाँडी गाउँमा नलागोस्, नाबालिका भनिएकी पीडितहरूलाई पनि न्याय होस्, पल शाह र सन्दीपलाई पनि न्याय होस्। र यो वेब सिरिज बलात्कारकै घटनामा राजनैतिक शक्तिको दुरुपयोग गरेर एउटा पात्र जो उदाएको हुन्छ उसको सुपुत्र भनौँ या कुपुत्र उसले बलात्कार जस्तो जघन्य कुकर्ममा आफूलाई संलग्न गरेको हुन्छ, त्यसको विषयमा यो वेब सिरिजले बोलेको रहेछ, बुलन्द आवाज उठाएको छ। हत्या, हिंसा, बलात्कार, लुट जस्ता यो आतंक जन्य घटनाहरूबाट, यो क्यान्सरबाट समाजलाई मुक्ति दिनुपर्छ। जिरो टोलरेन्स अगेन्स्ट क्राइम एन्ड करप्सन, भ्रष्टाचार र अपराध विरुद्ध शून्य सहनशीलताको नीति अप्नाउनु पर्छ। पर्दाका बडे बडे भिलेनहरू वास्तविक जीवनमा देवतुल्य देखिनुहुन्छ। फर इक्जाम्पल बलिउडमा डेनी र अमरेश पुरी, उहाँहरू दर्जनौँ आतंक, हत्या, हिंसा, लुट, बलात्कारमा संलग्न हुनुहुन्थ्यो, तर पर्दाभित्र उहाँहरू झन्डै झन्डै दाउद इब्राहिम, छोटा राजन, पाब्लो इस्कोबार जस्तो देखिए पनि बाहिर त देवता जस्तो। नूतन भाइ अलिकति नेगेटिभ क्यारेक्टरमा हुनुहुँदो रहेछ, तर मेरो भाइ दुधले धोएको जस्तो हुनुहुन्छ, बडो पवित्र हुनुहुन्छ,
यहाँ पौडेलजी पनि मन्तव्य व्यक्त गरेर जानु भएको छ, म एकदमै खुसी छु। यो समाजका वास्तविक कीडा मकौडा भेलेनहरू, वास्तविक अर्थका आतंककारी जस्तो व्यक्तित्वहरू छोटो बढेपछि भारी फुर्ती बढाउँछ, उर्लेको खहरे हेर कत्तिको गडगडाउँछ, कवि शिरोमणि लेखनाथ पौडेलज्यूले भन्नुभएको छ। त्यसै गरी उत्तौलो मान्छेहरू धोतीको जुम्रो टोपीमा पुगेपछि उत्पात चोरी फुरी गर्छ भन्ने हाम्रो समाजमा भनाइ नै छ। त्यस ढङ्गको छोटोपन होइन। उही कवि शिरोमणिको अर्को पङ्क्ति कवि शिरोमणि लेखनाथ पौडेल भन्नुहुन्छ, उपकारी गुणी व्यक्ति निउरिन्छ निरन्तर, फलेको वृक्ष हेर नझुकेको कहाँ छ र, तपाईँहरू झुक्नु भएको छ तर झुक्नु चाहिँ भएको छैन। मलाई आशा भरोसा विश्वास छ यो टिमले नेपाली समाजमा नेपाली कलाकारिताको इतिहासमा एउटा अमिट छाप छोड्नेछ, नयाँ आयाम खडा गर्नेछ। तपाईँहरूलाई आशीर्वाद छ र तपाईँहरूको दिन दुगुना रात चौगुनाको दरले प्रगति उन्नति हुँदै जाओस्। कलाकारिताको क्षेत्रमा, सामाजिक क्षेत्रमा, न्यायको क्षेत्रमा तपाईँहरू बहुमुखी प्रतिभा सहित अगाडि बढ्नुहुनेछ भन्ने मैले भरोसा दिँदै यहाँ समक्ष म पुण्य गौतम पनि विश यू अल द बेस्ट, ह्याप्पी न्यू इयर। हामीका दुईवटा ह्याप्पी न्यू इयर आउँदो रहेछ, यो चाहिँ अङ्ग्रेजी क्यालेन्डर अनुसारको ह्याप्पी न्यू इयर हो। ह्याप्पी न्यू इयर सबै साथीहरूलाई, ह्याप्पी न्यू इयरको म्यासेज दिने वास्तविक नयाँ वर्ष, अहिले चाहिँ ह्याप्पी न्यू इयर आयो, नयाँ वर्ष 2081 सालमा फेरि भेट्ने बाछा बन्धन सहित 81 सालसम्म तपाईँहरूले बेग्लै पटकथा लेखिसक्नु हुनेछ भन्ने आशा भरोसा विश्वास व्यक्त गर्दै मिडियाकर्मी साथीहरू र आदरणीय प्रमुख अतिथि विशिष्ट अतिथिजीहरूमा म हार्दिकतापूर्वक कृतज्ञता ज्ञापन गर्दै आयोजक महोदयहरूलाई पनि तपाईँहरूको सफलताको कामना गर्दै तपाईँहरू अगाडि बढ्नुहोस्, तपाईँहरूको साथमा हामी हमेसा अगाडि बढ्नेछौँ भन्ने प्रतिबद्धता र वाचा व्यक्त गर्दै म बिदा हुन चाहन्छु। हस्त नमस्ते, अभिवादन। हामीलाई दिनुभएको छ उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहे, हाम्रो आतिथ्यलाई स्वीकार गरेर यहाँसम्म आइदिनु भएको छ आदरणीय मुकुन भुषाल सर, कृपया ताली बजाएर यो सम्मानलाई सार्थक बनाइदिनु होला। काम गर्ने मेरो बानी छ, त्यसै कारणले भाषण मलाई गर्न आउँदैन, काम गर्न आउँछ। त्यसैको फलस्वरूप आज म तपाईँहरूको सामने आएको छु। सबैलाई जय मातृभूमिको अभिवादन गर्दै धन्यवाद।